कति गाह्रो भयो होला होइन त्यो माटोले मात्रै पुरेर पनि समस्या समाधान हुने खालको देखिनँ मैले चाहिँ होइन सुविधा त्यसको ट्रिटमेन्ट नभइकन त्यतिकै छोप्न पनि मिल्दैन त जबकि अहिले त छोपिएको पनि छैन केही पनि भएको छैन त्यही हिसाबले यहाँ पनि अब अहिले त्यतिकै राखिएको छ होइन त्यो एउटा कुनै व्यवस्थित रूपमा किनभने फोहोरको व्यवस्थापन भनेको तपाईँको अर्ग्यानिकलाई मल बनाउने कि होइन ग्यास निकाल्ने कि विद्युतमा कन्भर्ट गर्ने कि मल के अरे उहरूलाई फोहोरहरूलाई अनि प्लास्टिक को लागि अब पाइप कम्पनीहरूमा रिसाइकल गर्न पठाउने कि आसफाल्टसँग मिक्स गराउने कि किनभने फोहोर भनेको त खास र मेटेरियल हो नि त हामीले यसरी गुहार राखेर पो फोहोर भयो त त्यो र मेटेरियललाई अरू अरू चिजमा प्रयोग गर्न सकिन्थ्यो अब त्यही चिजलाई यहाँ हेर्नुहोस् है यहाँनिरको खेतीपाती गर्नलाई प्रयोग गर्न सकिने चिज त्यसैले खेतीपाती मारिचिरहेको छ नि त भनेको यसले त झन् ऊर्जा चाहिँ दिनु पर्थ्यो यसलाई मलमा कन्भर्ट गरेर तपाईँहरू खेतीपाती बढाएर झन् तपाईँहरूको तरकारी खेती हुन्थ्यो होला के खेती हुन्थ्यो होला तपाईँहरूले व्यापार व्यवसाय बढाउन सक्नुहुन्थ्यो होला त्यो हुनु त कहाँ हो कहाँ झन् खेती मऱ्यो खाने पानी मऱ्यो होइन खोलाको पानी मऱ्यो तपाईँहरूले अब खाने त के धुन पनि मिल्दैन त्यो पानी त्यो ल्याचेटले यति गाह्रो भएको छ होइन त्यही भएर अब आज चाहिँ आजको लागि चाहिँ म धेरै अब सल्युसन अथवा धेरै कुरा पनि गर्दिनँ किनभने अहिलेको लागि बुझ्न आएको एक त मेयरको शपथ पनि हाम्रो सोमबार मात्रै छ अहिले शपथ पनि भएको छैन अहिलेसम्म चाहिँ मेयर होइन सोमबारदेखि हेर्न सक्छ आज चाहिँ हामीले पहिलो काम तपाईँहरूलाई खाना पनि लाउन दिइनँ किन भन्दाखेरि यत्रो समस्या छ खाना लाएर के बस्ने त्यो त बेजतको कुरा हो समस्याको समाधान हुनुपर्छ किनभने यो पुरै देशको समस्या हो नि त विशेष गरी तपाईँहरूको समस्या हो सबभन्दा ठुलो तपाईँहरूलाई समस्या भएको छ त्यसको दीर्घकालीन समाधान चाहिँ खोजिनुपर्छ हामी त्यसको लागि काम गर्नेछौँ र हाम्रो यो पहिलो प्राथमिकतामा रहेको विषय पनि हो किनभने यसले गर्दाखेरि ओभरअल वातावरण प्रदूषण हुने मान्छेहरू बिमारी हुने क्यान्सर हुने होइन तपाईँहरूको त भनौँ न छालाको रोगहरूदेखि लिएर सबै रोगहरू भएको छ एकदम एकदम यसलाई चाहिँ पूर्ण रूपमा समस्या समाधान गर्नुपर्छ अब अहिलेसम्म बुझेनन् अब बुझ्ने व्यक्तिहरू हुनुपर्छ म लगायत अरू विज्ञहरू पनि राखेर यसको लागि चाहिँ हामीले दीर्घकालीन सोच्नुपर्छ अब 20 वर्षलाई 5 वर्षलाई भन्ने हुन्न यसलाई चाहिँ सधैँको लागि कन्भर्जन भयो भने त सधैँ लाग्यो नि त यसलाई चाहिँ रूपान्तरण गर्न सकियो भने त सधैँको लागि हो त्यो होइन त 5 वर्ष 10 वर्ष 20 वर्षलाई हुन्न त्यसको लागि के के मसिनरी चाहिन्छ के इक्विपमेन्ट चाहिन्छ हामीसँग छैन भने विदेशबाट ल्याउनुपर्छ कि के गर्नुपर्छ तुरुन्तै सुरु काम चाहिँ हुनेछ भन्ने हामीले चाहिँ बुझायो अहिलेलाई यति नै भन्न चाहन्छु।